नमस्कार। स्वारगाउँ युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म टिकाराम आले। गोर्खाको उत्तरी भेगबाट जातीय पहिचानको लागि नयाँ अभ्यासको सुरुवात गर्ने हो कि आजको खोजमा? अन्तरिम संविधान निर्माणको प्रक्रियामा नेकपा माओवादी, आदिवासी जनजातिहरू, मधेसी लगायत शक्तिहरूले सङ्घीय प्रणाली अपनाउनु पर्ने धारणा सशक्त रूपमा राखेका थिए। तर मधेस आन्दोलनको दरो झापट पाएपछि पहाडे अहङ्कारवादी शासकहरू झुक्न बाध्य भए र परिणाम त सङ्घीय प्रणालीलाई स्वीकार्यो। फलस्वरूप केन्द्रमा सङ्घीय सरकार, प्रदेशमा प्रदेश सरकार र स्थानीय तहमा स्थानीय सरकारहरू गठन भइसकेका छन्। दुई हजार 74 असोज 2 गते संविधान सभाबाट संविधान जारी गरियो। तर आदिवासी जनजाति, मधेसी, दलित लगायतका उत्पीडनमा पारेका समुदायलाई भने यो संविधान काकालाई बेर पाक्यो, न हर्ष न विस्मात नै भए। जातीय पहिचान, भाषा, संस्कृति र भूगोलको आधारमा नामाङ्कन र सीमाङ्कनको लागि सङ्घर्ष गरे, तर शासक वर्गले टेर पुच्छर नै लाएन। स्वायत्ततामा सबै जाति, भाषा र वेशभूषा संरक्षित हुनेमा आश थियो। भाषिक विश्वविद्यालय, सरकारी कामकाजमा स्थानीय भाषा आउँथ्यो। स्वायत्तभित्र उपस्वायत्त, स्वशासित क्षेत्र, समृद्ध क्षेत्रको व्यवस्था छ, तर सबै गर्भमा नै दोहोर्याउने काम भयो। तर अहिलेको 3 तहको सरकारले एक भाषा, एक संस्कृति र एकल वेशभूषालाई ग्राह्यता दिएको आभास भएको छ। सरकारको नीति तथा कार्यक्रममा भाषा, संस्कृति र वेशभूषा संरक्षण गर्ने भने पनि ठोस कार्य गरेको देखिँदैन, बरु मास्ने काम गरेको देखिन्छ। जस्तो किराँतीहरूको ऐतिहासिक धरोहर खुवालुङ विकासको नाममा फुटाउन तम तयार भएका छन्। पौराणिक वस्तुहरू, मूर्ति, पैसा, हात हतियार लगायत सामग्रीहरू बेच्न सरकारले नै औसाइरहेको देखिन्छ। संविधानले निर्दिष्ट गरेको लक्षित वर्गको बजेट व्यक्तित्व विकास तालिम दिनुको सट्टा नजिकको आसेपासेलाई ल्यापटप र अन्य सामग्री वितरण गरेर रमिता देखाइरहेका छन्। कसैलाई त हामी तपाईँहरूको सुख दुःखको साथी हो नि भन्दै 2-4 पाती चामल दिएर मक्ख पारेका छन्। आदिवासी जनजातिको नाममा छुट्याएको बजेट स्थानीय सरकारले तपाईँहरूको बजेट बास्केटमा छ नि भन्दै प्रत्येक वर्ष झुक्काइराखेका छन्। त्यो बास्केटको बजेटले न त संस्कृति संरक्षण भयो, न त विद्यालयमा आधारभूत तहको भाषिक शिक्षा नै पढाइ भएको छ, न त व्यक्तित्व विकास तालिम नै भयो। चाहिँ के भन्दा नस्लवादी सोच। यसको एउटै विकल्प छ, अरू कसैबाट होइन, हामीबाटै सम्भव छ। आफ्नो पहिचानको लागि गोर्खा जिल्लाको उत्तरी क्षेत्रबाट नयाँ अभ्यासको सुरुवात गरौँ, ताकि भावी पुस्ताले छाती फुलाओस् र हाम्रो छाती नडकमकाउँ। एक मन एक चित्त भएर भाषिक अल्पसङ्ख्यक समुदाय एकताबद्ध भई हालको गाउँपालिका बारपाक, सुलीकोट, आरुघाट, धार्चे र चुम्नुब्री टुट्न र जोड्न सङ्घर्ष गरौँ। गोर्खा उत्तरी तमु भाषीहरू साबिक गाविस, बारपाक, स्वारा, लाप्राक, गुम्दा, उया र सिद्धिबास। नामाङ्कन धार्चे गाउँपालिका। तामाङ भाषी गुरुङ लगायत अन्य समुदायहरू साबिक गाविस मान्बु, केरौजा र काशीगाउँ। नामाङ्कन 1800 खोला गाउँपालिका। शेर्पा भाषीहरू साबिक गाविस छेकम्पार, चुम्चेत, लो, प्रोक र सामागाउँ। नामाङ्कन भोट गाउँपालिका। अल्पसङ्ख्यक बराम समुदाय साबिक गाविस थुमी, आरुआरबाङ, आरु चौनौटे र आरु पोखरी। नामाङ्कन बराम संरक्षित गाउँपालिका।
भाषा, संस्कृति, वेशभूषा र पुरातात्विक वस्तुहरू कसैले संरक्षण गर्ला भन्नु आकाशको फल आँखातरी मर भने चाहिँ हो। हामी अहिलेसम्म पार्टीको झन्डा बोकेका हौँ र बोक्ने पनि छौँ, तर पार्टीको झन्डा बोक्ने क्रममा के हाम्रो अस्तित्व त बेचेको छ कि? यसमा हामी आफै होसियार हुनुपर्ने बेला आएको छ। अहिलेसम्म सह-अस्तित्वको अधिकार मागिरहेका छौँ, दिएन भने अन्तिम विकल्प खोसेर सत्ता कब्जा गर्नु पर्दछ, अनि मात्र हाम्रो अभियानले सार्थकता पाउँछ। यहाँ भाषा, संस्कृति र वेशभूषालाई मात्र ग्राह्यता दिएको जस्तो देखिन्छ। त्यसैमा पहिलो प्राथमिकता विकासको पूर्वाधार नै हो। हामीले वर्तमानमा पढिरहेको जस्तो शिक्षा होइन। विद्यार्थीहरूको रोजाइ अनुसारको प्रविधिमय शिक्षा, यातायात, सञ्चार, विद्युत, खानेपानी लगायत समावेशी विकास गरिनेछ। माध्यमिक तहसम्मको भाषिक शिक्षा, जनप्रतिनिधि र कर्मचारीले अफिसको समयमा स्थानीय पोसाक अनिवार्य लगाउने व्यवस्था गरिनेछ। सरकारी कामकाजमा स्थानीय भाषाको प्रयोग गरिनेछ। स्थानीय तहको हरेक अङ्गमा जनसङ्ख्याको आधारमा समावेशी गरिनेछ। त्यस्तै गरी अल्पसङ्ख्यक समुदाय एक कार्यकालको लागि उसको व्यक्तिगत क्षमताको आधारमा सबै पार्टीले गाउँपालिकाको अध्यक्षतामा उम्मेदवार बनाउनु पर्दछ, जस्तो आरुघाट गाउँपालिका। यस आरुघाट गाउँपालिकामा रहेको बराम समुदाय देशकै लोप उन्मुख अल्पसङ्ख्यक जातिभित्र पर्छ। त्यसैको कदर स्वरूप बराम संरक्षित गाउँपालिका राखिनु पर्दछ। आरुघाट भनेको ऐतिहासिक नाम होइन, मात्र आरुहरूको घाट हो। यसले आदिवासी जनजातिहरूले पहिचान भेटिँदैन। आरुघाट गाउँपालिकाको करिब 66% आदिवासी जनजातिहरूलाई कोठराघात भएको छ। त्यसैले आरुघाट गाउँपालिकाको नाम परिवर्तन गरेर बराम संरक्षित गाउँपालिका राख्दा आदिवासी जनजातिहरू अलि बढी अपनत्व भएको महसुस गर्नेछ। त्यस्तै गरी धार्चे डाँडा जमिनको लडाईँ अहिलेको होइन, सदियौँदेखि नै हो। त्यसैले उत्तरी तमु भाषीहरू एकीकृत गरिदियो भने खुसी हुनेछ। साथै बुढी गण्डकी पारीका साबिक गाविसहरू धार्चे र आरुघाट गाउँपालिकामा मिसिनु पर्दा दुखी भएको प्रष्टै देख्न सकिन्छ। त्यसकारण पनि मान्बु, काशीगाउँ र केरौन्जा एकीकृत हुँदा एउटा ठुलै इतिहास जितेको आभास हुनेछ। यथार्थमा भन्नुपर्दा चुम्नुब्री नामले त्यहाँका स्थानीयलाई आफ्नो पहिचान प्राप्त भएको छैन। त्यसकारण उनीहरूको असली पहिचान भोट हो। भोट गाउँपालिका नामाङ्कन गर्दा सबैजना गदगद हुनेछ। त्यसकारण गोर्खाको उत्तरी भेगबाट जातीय पहिचानको लागि नयाँ अभ्यासको सुरुवात गर्ने हो कि